हेलो नमस्ते स्वागत छ हजुरहरूलाई। आजको हाम्रो हाइकिङ रहेको छ गुप्तेश्वर केभ र भैरवी टेम्पल। सो बिहान 5:30 बजे घरबाट निस्केँ किनभने अलि लामो ट्राभल गर्नुपर्ने थियो। तर आजको वेदरमा चाहिँ एकदमै क्लाउडी छ, पानी पर्छ भनेर भनेको छ। आइडनमा कस्तो हुने, घरबाट निस्किँदाखेरि नै सिमसिम पानी परेको छ। हेर्नुहोस्, रेनकोट लगाएको छु, अलिकति भिजेको छु। यहाँबाट म सुन्धारा जान्छौँ हामी, त्यहाँ भेला भएर चाहिँ हामी त्यहाँबाट गन्तव्यतर्फ लाग्छौँ। सो सुन्धारामा पुगेर हामी बस चढेर गन्तव्यतर्फ लाग्न सुरु गरिसकेका छौँ। पानी सिमसिम पर्दैछ। अब हाइकिङको डेस्टिनेसनमा चाहिँ वेदर कस्तो छ थाहा छैन। अब यहाँ नै पानी परिरहेको छ भने चाहिँ त्यहाँ पनि अभियसली पानी नै होला सायद होइन। एक हिसाबले त शीतल नै हुन्छ जस्तो छ, तर सिनेरीहरू चाहिँ होइन देखेन भने पनि खासै रमाइलो हुँदैन। वेदर हेर्नुहोस् एकदमै फगी छ है। अब यस्तो वेदरमा त शीतल चाहिँ हुन्छ, हिँड्न चाहिँ रमाइलो हुन्छ, तर सिन्सहरू देखिँदैन किनभने त्यहाँ भैरवी टेम्पलमा पुगिसके पछाडि चाहिँ हामीले विभिन्न खालको धेरै हिमालहरू पनि देख्न सक्छौँ भनेर भनेको थियो। तर आई डोन्ट थिङ्क सो आज हामीले त्यो चाहिँ वी आर नट द्याट फर्चुनेट कि आज हामीले त्यो हिमालहरू चाहिँ देख्न सक्छौँ भनेर। सो ट्राभल गर्दैछौँ, गीत सुन्दैछौँ, रमाइलो गर्दैछौँ। हाम्रो काठमाडौँदेखि गल्छीसम्म चाहिँ हामीलाई कम्तीमा पनि 3 घन्टाको चाहिँ मिनिमम टाइम भनेर छुट्याइदिनु भएको छ। सो 3 घन्टाको समयको चाहिँ हाम्रो यात्रामै रहनेछ। बाटो त्यति राम्रो छैन किनभने सबै प्रायःजसो बाटोहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ होइन। यहाँ टनल पनि देख्न सक्नुहुन्छ। सो बाटो चाहिँ ठिकठाकै छ भनौँ होइन, त्यति स्मुथ चाहिँ छैन। सो 3 घन्टालाई लामो पनि हुने होला भन्दै अलिकति भोक लाग्यो। सो हाम्रो ड्राइभर दाइले चाहिँ हाम्रो यो रेस्टुरेन्टमा चाहिँ रोकिदिनु भएको छ ब्रेकफास्टको लागि भनेर। सो मैले चाहिँ चना चिया खाएँ ब्रेकफास्टमा। कति साथीहरूले पकौडाहरू पनि खानुभयो र हल्का ब्रेकफास्ट गरिसके पछाडि चाहिँ हामीहरू फेरि अर्को स्टेसनमा चाहिँ एकछिन केही खानेकुरा किन्नको लागि रोकिने भन्ने कुरा गर्दै फेरि हामी हाम्रो डेस्टिनेसनतर्फ चाहिँ अगाडि बढ्यौँ।
ओके, सो यात्रा गर्दा गर्दै अब हामी चाहिँ त्रिशुली पुल पुगिसकेका छौँ। सो यो त्रिशुली पुलबाट पारी चाहिँ हाम्रो गुप्तेश्वर केभ जाने बाटो छ होइन। हुन त त्यहाँबाट पनि अलिकति माथि जानुपर्छ, तर त्रिशुली पुल चाहिँ हामीले अब पार गरिसकेका छौँ। त्यस पछाडि हामीले चाहिँ त्यसैको अपोजिट साइडबाट चाहिँ अनि त्यस पछाडि गुप्तेश्वर केभ अब गाडी कहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ हामीहरू गाडीमा जान्छौँ र अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो हाइकिङ सुरु गर्छौँ। सो अब चाहिँ हामीहरू अलि अलमोस्ट पुग्न लागिसकेका छौँ। अन्त अलिकति उकालो जानुपर्नेछ। अब केही समयमा चाहिँ हामीहरू चाहिँ मुलाबारी धादिङ पुग्छौँ, जहाँबाट चाहिँ हाम्रो हाइक सुरु हुन्छ। सो कुरा गर्दा गर्दै हेर्दा हेर्दै हामी हाम्रो डेस्टिनेसनतर्फ हाइकिङको तल्लो फेजसम्म पुगिसकेका छौँ। बस यहाँसम्म जान्छ र यहाँबाट चाहिँ हामी हाम्रो हाइक सुरु गर्छौँ। निकाल्नु भने हुन्छ, गर्मी हुन्छ राम्रो। अब 1.5 किलोमिटर उकालो छ होइन। सबैजना झऱ्यो गाडीबाट। नमस्ते सबैलाई, मेरो नाम वर्णबास भनिसक्नुभयो अनि मेरो उमेर चाहिँ 12 वर्ष। विराज हुनुहुन्छ, विराज चाहिँ लाइसेन्स गाइड पनि हुनुहुन्छ होइन। अनि उहाँले पनि दामी दामी फोटो खिच्नुहुन्छ, एकदमै दामी हाइक गर्नुहुन्छ, ट्रेकिङ पनि धेरै गर्नुहुन्छ। मुला फल्दैन अरे, पानीको मूलहरू अलिअलि छ अरे, त्यही भएर मुलाबारी भने हो कि भन्ने आकलन छ होइन। तर किन हो थाहा छैन। ल ओके, यहाँबाट हामी 1.5 किलोमिटर माथि उकालो चढ्छौँ। बाटो एकदमै राम्रो छ, अलिकति माथिसम्म गएको थियौँ अस्ति हामी, तर आज चाहिँ गाडीको टर्निङ पुग्दैन भनेर यहीँबाट हिँड्छौँ। थोरै चाहिँ हामी बाटो खोज्नुपर्छ। कति डाँडा छैन, फेरि थुम्का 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 छ। त्यो सबै थुम्काहरूबाट चाहिँ वरिपरि मजाले देखिन सकिने ठाउँहरू छ। त्यस पछाडिबाट हामी माथि चाहिँ एकछिन खानाहरू खाएर चाहिँ त्यस पछाडिबाट हामी तेर्सो हल्का ओह्रालो हल्का उकालो भएर चाहिँ हामी धादिङको पुरानो सदरमुकाम सुनौलो बजारबाट अलिकति माथि गएपछि चाहिँ हामी आजको भैरवी मन्दिर चाहिँ हामी पुग्छौँ हो। भैरवी मन्दिर पुगेर हामी त्यहाँ एकछिन दर्शन गर्छौँ, यताउता गर्छौँ। त्यसबाट फेरि हामी फर्केर चाहिँ यही बाटो हुँदै चाहिँ हामी यहाँ 3 बजी चाहिँ फेरि हामी यहीँ आइपुग्ने प्लान हो होइन। अब सो इन्ट्रोडक्सन सकेपछि अब हाम्रो हाइकिङ चाहिँ सुरु भयो गाइज। अब हामी हिँड्छौँ, रमाइलो गर्छौँ, हेर्छौँ, तर वेदर चाहिँ अलिकति फगी छ, क्लाउडी छ। यो कुनै पनि बेलामा पानी पर्न सक्ने जस्तो छ यहाँ है। तर अब लेट्स सी के हुन्छ। सो वेदर चाहिँ एकदमै क्लाउडी छ है। त हाइकिङमा चाहिँ ठिकै हुन्छ होला, किनभने नभए त एकदमै गर्मी हुन्थ्यो होला होइन। घाम लागेको भए चाहिँ अलि चिसो शीतल शीतल चाहिँ भइरहेको छ। तर वेदर क्लियर भएको भए चाहिँ कस्तो राम्रो देखिन्थ्यो होला क्या यहाँबाट। घाम लागेको भए अप्साइड जानु भएको छ त हजुर, अप्साइड जानु भएको।
अब यहाँ चाहिँ वी आर प्लानिङ टु टेक ग्रुप फोटो अनि यहाँबाट ग्रुप फोटो एउटा लिएर चाहिँ एन्ड देन विल मुभ अगेन अहेड टुवर्ड्स गुप्तेश्वर केभ भन्ने कुरा छ सो फोटो कस्तो आयो भन्नु होला है त सो ग्रुप फोटो खिचेर चाहिँ हामीहरू लाग्यौँ हाम्रो गुप्तेश्वर केभको तर्फ सो कमेन्ट गर्नुभयो कि भएन हाम्रो ग्रुप फोटो कस्तो लाग्यो भनेर होइन यहाँ चाहिँ अब एकदमै धेरै क्लाउडी छ वेदर अब यो पानी पर्ने चाहिँ एकदमै हाई सम्भावना छ तर हामीलाई हिजो हाइकिङ अर्गनाइजरले चाहिँ 3 बजे मात्रै पर्छ भन्नुभएको थियो र अहिले चाहिँ 11:30 बजे छ सो खै अब वेदर फोरकास्ट अनुसार त पानी नपर्नुपर्ने हो होइन तर यो कुनै पनि बेलामा पानी पर्न सक्ने जस्तो चाहिँ यहाँ देखेको छौँ हामीले सो हाइकिङको अर्को मजा भनेको चाहिँ अब हेल्थको लागि त राम्रो हो नै होइन साथीहरूसँग पनि रमाइलो हुन्छ नै तर कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ एकदम पिसफुल ठाउँमा एक्लै घुम्न पनि एउटा छुट्टै रमाइलो हुन्छ क्या होइन अब यहाँ हेर्नु न कति पिसफुल इन्भाइरोमेन्ट छ फ्रेस एयर छ अब आज अलिकति क्लाउडी छ त्यो त फरकै हो होइन अब चाहिँ आज हामीलाई हाम्रो हाइकर्स ग्रुपले चाहिँ 3 बजेतिर पानी पर्छ भनेर फोरकास्ट गरेको थियो तर यो अहिलेको मौसम हेर्दाखेरि चाहिँ यो अलिअलि पानी छिट्टाउन पनि थालिसकेको छ सो पानी चाहिँ अहिले नै पर्छ जस्तो लागिरहेछ हामीलाई होइन हुन त हामीलाई अम्ब्रेला रेनकोट त लिएर आउनु भन्नुभएको थियो मैले पनि रेनकोट चाहिँ ल्याएको छु तर पानी चाहिँ अब कुनै पनि समयमा पर्न सक्छ एन्ड देन प्लिज वाच गर्नुहोस् हाम्रो अर्को भिडियो एन्ड वी ह्याड अ लट अफ फन तपाईँले भन्नुभएको थियो आज पानी पर्दैन भनेर 3 बजेभन्दा अगाडि पर्दैन भनेर के हो यस्तो मौसमविद होइन होइन तर जेस अब 3 बजे पर्दैन यसको मतलब तर त्यो अस्ति हामी अर्को बाटो लाग्यो नि त्यहाँ राखेको अब त्यहाँबाट खोलातिर जान्छ सो हल्का पानी रोकिसके पछाडि चाहिँ हामीहरू गुप्तेश्वर केभतर्फ अघि बढ्यौँ र केही समयमा हामी केभको अगाडि पुग्यौँ अब कस्तो रहेछ हेर है त लेट्स फाइन्ड आउट हाउ इज गुप्तेश्वर केभ यहाँ धादिङको गुफा हो यहाँबाट अलिक गाह्रो छ अरे कति गाह्रो गाह्रो त्यस्तो छैन यसो सुतेर जानुपर्छ लुगा हल्का माटो सुतेर जानुपर्छ त्यही हो बाबाजी फर्क्नु हामी ओहो गाह्रो क्या पनि सुतेरै जाने हो ल हिँड यहाँबाट छिर्न मिल्छ अब यसो अलिकति ढल्केर जानु पर्यो गो
सो यही हो त्यो होल जहाँबाट चाहिँ हामी निस्क्यौँ होइन अगाडि छिर्ने त अलि ठुलै नै थियो अब पछाडि निस्किने चाहिँ अलिक सानो रहेछ बट इट वाज ओभरअल डिफ्रेन्ट एक्सपिरियन्स अफ गेटिङ इन्टु अ केभ सो यहाँबाट निस्किसके पछाडि चाहिँ अब हामी हाम्रो नेक्स्ट डेस्टिनेसन जुन हाम्रो अल्टिमेट हाइकको डेस्टिनेसन छ भैरवी टेम्पल त्यतातर्फ लाग्छौँ वेदर भने एकदमै इट्स रेनिङ इट्स नाइस इट्स कुल सो नेक्स्ट डेस्टिनेसन कस्तो छ र त्यहाँसम्मको चाहिँ अब नेक्स्ट भिडियोमा आउनेछ हेर्नुहोला